यो चाहिँ नि मैले अहिलेको भन्दा 1 वर्षभित्रमा केही नभए पनि 50 गुणा राम्रो बनाउन सक्ने देखेको छु। र हिजोका भन्दा के मानेमा फरक छ? गर्नुहुन्छ भन्ने तपाईँ एक्सनमा जानुहुन्छ भन्ने जनताले विश्वास गर्ने आधार चाहिँ के छ? 20 अरब रुपियाँको विकास गर्न दिएको पैसा 8 अरब ब्याङ्कमा राखेर ब्याज खाने सरकार छ होइन। अब तपाईँले चाहिँ के हेरेर चाहिँ नि तपाईँको अलरेडी मेन स्ट्रिमको चाहिँ नि राजनैतिक पार्टीलाई दिनुहुन्छ त भोट? कोही पनि स्वतन्त्र उम्मेदवार यो सरकारी राजनीतिक पार्टी झन्डा फरक धन्दा उही हुने पार्टीहरूले दिएका राजनीतिक कार्यकर्ता भन्दा धेरै गुणा माथि अलरेडी हुन्छन् नै। भीमसेन थापाको रगत छ, त्यो रगतले केही न केही कुरा खोजेको छ, त्यो तपाईँ दिन चाहनुहुन्छ? यो मनमा लागेको कुरा पाए हुन्थ्यो भनेर सपनामा देखेको कुरा हाम्रो म्यानिफेस्टोमा हुँदैन। मेरो एकदम प्रिसाइज कुरा छ, 12 महिना, पहिलो 12 महिनामा 14 काम। जित्छु जस्तो लाग्छ? होइन, मलाई चाहिँ नि हेर्नुहोस्, मैले त अहिले नै जितिसकेँ होइन। यो मेरो काठमाडौँलाई दुखेको छ, म यसलाई तङ्ग्र्याउन चाहन्छु, त्यो मेरो स्वार्थ हो। मलाई यो ताल विश्वास गरिदिनुहोस्, म तपाईँहरूको विश्वास 6 महिनाभित्रै तपाईँहरूको मनभित्र बस्ने गरी काम गर्न तयार भएर आएको हो। उसलाई नेवारलाई माया गर्न, नेवारी संस्कृतिलाई माया गर्न नेवारै हुनु पर्दैन, ऊ काठमाडौँवासी, तर ऊ प्योर काठमाडौँको हुनु पर्यो। नेवारले नेवारलाई मात्रै माया गर्छ, महिलाले महिलालाई मात्रै माया गर्छ, पुरुषले पुरुषलाई मात्रै माया गर्छ, यस्तो होइन। जो मान्छेले काठमाडौँको सभ्यता, बागमतीको सभ्यता, नेवारी सभ्यता, कला कौशल यो बुझेको छ नि, भोट भनेको मागेर जितिने होइन। भोट भनेको त मान्छे कन्भिन्स भएर ओभरवेल्म भएर दिएर जित्ने हो नि। मागेको भोटले त कति जित्नु र? उहाँहरू त कुनै न कुनै साङ्लोले बाँधिएकै हुनुहुन्छ। उहाँहरूले नगरवासीको हितमा काम गर्नलाई पहिला आफ्नो पार्टीलाई सोध्नुपर्छ, गठबन्धनलाई सोध्नुपर्छ, मालिक प्रभुलाई सोध्नुपर्छ। कुनै पनि म्यानेजमेन्टकोमा 6वटा चाहिने चिज चाहिन्छ। एउटा पैसा चाहिन्छ, मनी है। अर्को चाहिन्छ म्यान पावर, अर्को यम। अर्को चाहिन्छ मेकानिजम, मेथड कसरी गर्ने, के गर्ने। अर्को चाहिन्छ मटेरियल, सामग्रीहरू। भने यम नै यम रहेछ। कतिवटा यम हो? 6वटा यम चाहिन्छ। 6वटा यममा 6 यम चाहिँ नि महानगरपालिकासँग छ, तर त्यसको व्यवस्थापन म्यानेजमेन्ट मात्रै मिसिङ भयो के। म मेयर बन्दा 15 जना जति एक्सपर्टहरू मेयरको पोजिसनमा आउने, मेरो हाराहारीमा मलाई सहयोग गर्न आउने जुन मैले कन्सेप्ट लिएर आएको छु नि, त्यो मेरो विचारमा नेपालकै लागि भविष्यसम्मको लागि एउटा चाहिँ नि ब्लुप्रिन्टको रूपमा रहिरहनेछ क्या। यो राजनीतिमा किन यो मान्छेले पानी खान पाउनुपर्ने कुरा महत्त्व नपाएको मैले बुझेको छैन। यो त भ्याक्सिन जस्तै त हो नि त। 32 वडामा क्लिनिक सञ्चालन गर्ने हो, ल्याब सहितको क्लिनिक सञ्चालन गरिहाल्ने हो र डाक्टर साहबहरूलाई यथोचित पारिश्रमिक दिएर ध्यान दिएर बुढाबुढी बच्चाको कुरा सुन्ने एउटा सफा क्लिनिक ल्याइहाल्ने हो। 32 वडामा 32 वडा मिनिमम पार्क बनाइहाल्ने हो, हरियाली दिइहाल्ने हो र त्यहाँ एउटा सार्वजनिक टोयलेट सफा हुने गरी राखिहाल्ने हो है। त्यसपछि तपाईँको महिलाहरूको लागि मैले भनेको छु गुलाबी बस, पिङ्क कलर गरेको बस दौडाइहाल्ने हो र त्यहाँ महिलाहरूले मात्रै चढ्न पाउने हो, सिटमा राखेर हिँडाइरहने हो, त्यसलाई घुमाइरहने हो। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी पछिल्ला दिनमा चुरो कुरोमा निर्वाचनसँग सम्बन्धित विषयमा छलफल गर्दै आइरहेका छौँ। सरकारले वैशाख 30 गते घोषणा गरेको निर्वाचन यति बेला त्यो माहौल वात्तै तातिएको छ। वैशाखको सरगर्मी सँगसँगै निर्वाचनको सरगर्मी पनि त्यही हिसाबले बढ्दै गएको छ। एकातिर राजनीतिक दलहरू उम्मेदवार छान्न सकस अवस्था झेलिरहेका छन्। गठबन्धनको त कुरा गरी साध्य नै छैन, कति बेला गठबन्धन टुक्रिने हो भन्न सक्ने अवस्था छैन। त्यस्तै यता नेकपा एमालेका अध्यक्ष केपी ओलीले नेतृत्व गरेको अर्को एउटा गठबन्धन छ जहाँ उम्मेदवार छान्न सकस छ। यही सकसका बीच स्वतन्त्रबाट उम्मेदवारी घोषणा गर्नेहरूको पनि देशव्यापी रूपमा माहौल वात्तै बढेको छ। अहिले मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्म राजनीतिक दलको विकल्पमा स्वतन्त्र उम्मेदवारी दिने, स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिनेको सङ्ख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। घोषणा गर्नेको सङ्ख्या, हुन त निर्वाचनको मनोनयन दर्ता गर्ने दिन कति हुन्छन्, फिर्ता लिने अवधिसम्म कति हुन्छन् त्यो हेर्न बाँकी छ। यसैबीच काठमाडौँ उपमहानगरपालिका विशेष चासोका रूपमा हेरिएको छ। काठमाडौँ त्यस्तो ठाउँ हो जहाँका जनताले निर्णय गर्दा सोचेको भन्दा फरक ढङ्गले निर्णय गरेका दृष्टान्तहरू पनि हामी देख्न सक्छौँ। यसअघि चुरो कुरोमा मैले एकजना त्यस्ता व्यक्तिसँग कुराकानी गरेँ जो
व्यापार व्यवसायमा एक प्रकारले राजनीतिभन्दा परै रहेर काम गर्दै आउनुभएको थियो। उहाँको व्यापार व्यवसायमा काम गर्दा गर्दै राजनीतिले उहाँलाई जुन किसिमको हैरानी दियो, उहाँले अनुभव गर्नुभयो कि नेपाली जनता यो हैरानीबाट विमुख छैनन्, अब केही सोच्न पर्छ भनेर उहाँले त्यति बेलै सोच्नुभयो। जो सुशील थापा एकजना गुणस्तर व्यवस्थापनका विज्ञ हुनुहुन्छ, उहाँसँग मैले यसअघि कुरा गरेँ। उहाँ नेपाल स्विस चेम्बर अफ कमर्सका भाइस प्रेसिडेन्ट उपाध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग मैले जुन कुराकानी गरेँ त्यो बेला उहाँ यसरी काठमाडौँ महानगरपालिकाको मेयरका लागि सोचिरहनु भएको छ भन्ने कुरा मैले काहीँ न काहीँ भावभङ्गीमा पाउँथेँ, तर उहाँले घोषणा गर्नुभएको थिएन। दिन बित्यो, आज मलाई लाग्छ सुशील थापा काठमाडौँ महानगरपालिकाको मेयरको घोषणा गर्ने तयारीमा हुनुहुन्छ भन्ने मैले उहाँको जेस्चर पोस्चरबाट बुझेको छु। उहाँ केही गर्न लालायित हुनुहुन्छ काठमाडौँ महानगरपालिकाको लागि। आजको चुरोकुरोमा म उहाँसँग यी यावत विषयमा जान्नेछु। त्यो अन्तर्वार्तापछि सुशील थापाको अथवा मेरो पनि व्यक्तिगत रूपमा जुन परिचर्चा भयो त्यो अत्यन्तै लोभलाग्दो रह्यो। अब यो अन्तर्वार्ता त्यो अन्तर्वार्तापछि उहाँ के गर्दै हुनुहुन्छ, केही विशेष घोषणा छ कि, म उहाँसँग जान्ने प्रयास गर्नेछु। त्यसका निमित्त गुणस्तर व्यवस्थापनका विज्ञ एवं नेपाल स्विस चेम्बर अफ कमर्सका उपाध्यक्ष सुशील थापालाई चुरोकुरोमा स्वागत गर्छु। तपाईँलाई चुरोकुरोमा हार्दिक स्वागत छ। नमस्कार। अलिकति भूमिका मैले लामै बाँधेँ। तपाईँसँग पहिलो अन्तर्वार्ता गर्दा मलाई तपाईँको व्यावसायिक हिसाबले, तपाईँले सामाजिक क्षेत्रमा काम गरिरहेको, सामाजिक सञ्जालमा तपाईँले व्यक्त गरिरहेका कुराले मलाई आकर्षण गरेको थियो। म तपाईँसम्म आएर कुराकानी गरेँ। काहीँ न काहीँ अन्तर्कुन्तरमा तपाईँको केही न केही भावभङ्गीबाट बुझिन्थ्यो। त्यो अन्तर्वार्तापछि तपाईँलाई एक प्रकारले चर्चा परिचर्चा पनि व्यापक भयो नेपालका देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूको माझमा। यो बिचमा तपाईँ चाहिँ अलिकति साँच्चीकै केही गर्न थाले हो कि जनप्रतिनिधि बन्न खोजे हो कि जस्तो आशयहरू देखिरहेका छन्। खासमा तपाईँ के सोचेर बस्नुभयो यो अवधिमा? हाम्रो जुन यो ग्याप रह्यो, के गर्दै हुनुहुन्छ? म यहाँबाट सुरु गरेँ। मैले तपाईँसँग कुरा गरिसकेपछि अत्यन्त धेरै कन्सल्टेसन्सहरू होइन, विज्ञहरूसँगको परामर्श र यो विचार मन्थन गर्ने व्यक्तित्वहरूसँगको परामर्शलाई जारी नै राखेँ र मेरो मनको भावना, मेरो मनको भडास र गर्न सकिने अत्यन्त पोसिबल चिजहरूको बारेमा पनि मैले छलफल गरेँ। र मलाई के महसुस भयो भने अब मैले चाहिँ नि म परिपक्व भएको जस्तो महसुस गरेँ कि मैले सोचेका कुराहरू धेरैजना मभन्दा धेरै जान्नेहरूले हो, ठिक हो भन्नुभयो होइन। त्यसलाई मैले धेरै ठाउँमा एसिड वास गरेँ, धोएँ, पिटेँ र चाहिँ नि मलाई अन्तिममा चाहिँ नि के महसुस भयो भने कि मैले जे तरिकाले सोचिराखेको छु यहाँ राजनीतिको रङ नलागेका व्यक्तिहरूले त्यही अनुसारले सोच्नु हुँदो रहेछ र धेरैजनालाई चाहिँ नि त्यस्तो खालको मान्छे निक्लोस् जसले हाम्रो मनभित्रको भावना र हामीले देखेको जस्तो काठमाडौँ बनाउन सक्ने आँट भएको मान्छे कोही निक्लोस् भन्ने नै लागिराखेको रहेछ होइन। त्यो हिसाबमा मैले चाहिँ नि अब आज म खुसी पनि छु कि तपाईँ एकदम राम्रो मौकामा मलाई फोन गरेर र एउटा फेरि कुराकानी गर्नु पर्यो भन्ने जुन भन्नुभयो र म यहाँलाई त्यसको चाहिँ नि श्रेय पनि दिन चाहन्छु कि मैले स्वतन्त्रबाट कसैको पनि झन्डा नबोकी खाली नेपालको झन्डा र कसैप्रति पनि जवाफदेही नहुने, खाली नगरवासीप्रति मात्रै जवाफदेही हुने र कसैसँग पैसा लिना देना नगरी कसैलाई पछि फर्काउनु पर्ने बाचा नगरिकन म चाहिँ नि स्वतन्त्रको तर्फबाट, नगरवासीको तर्फबाट काठमाडौँको मेयर पदको लागि उम्मेदवारी दिने घोषणाका साथ यहाँ समक्ष अहिले प्रस्तुत हुँदैछु। मलाई अत्यन्त खुसी लाग्यो। त्यो व्यक्तित्व जो राजनीतिक रूपमा कोही कसैसँग चिरपरिचित थिएन, त्यो व्यक्तित्व जो सामाजिक काममा निरन्तर काम गर्दै आइरहेको थियो, यसअघि मैले एकपटक कुराकानी गर्ने अवसर पाएको थिएँ। दोस्रो कुराकानी गर्ने अवसर पाउँदा तपाईँ देशकै सबैभन्दा महत्त्वपूर्ण महानगरपालिका काठमाडौँ महानगरपालिकाको मेरो यो कार्यक्रम मार्फत उम्मेदवारी घोषणा गर्नुभयो। यो चुरोकुरो मार्फत यो उम्मेदवारी तपाईँले घोषणा गर्दा हामीलाई पनि गर्व लागेको छ। एकपटक कुराकानी गर्ने अवसर पायो, दोस्रो पटक आउँदा तपाईँ महानगरपालिकाको मेयर घोषणा गर्नुभयो। तर तपाईँलाई यो जुन अपर्च्युनिटी छ, यो जुन अवसर छ तपाईँका लागि, यो अवसर तपाईँले सदुपयोग गरेर जनताको मन जितेर महानगरपालिकाको मेयर हुन सक्छु भन्ने भित्र अन्तर्कुन्तरमा त्यो आधार चाहिँ के छ?
अब सबैजनालाई शङ्का लाग्ने, सबैजनाले अलिकति थ्रेटन फिल गरेको यो राजनीतिक सिन्डिकेट जुन छ त्यसको कारणले गर्दाखेरि चाहिँ नि काठमाडौँको मेयरमा अथवा कुनै पनि राजनैतिक पदमा चाहिँ नि आउन गाह्रो छ कि मेन स्ट्रिमको राजनीतिक पार्टीहरू बाहेकबाट भन्ने जुन चाहिँ नि ट्रेडिसनल कन्भेन्सनल भन्छु म, त्यसलाई चाहिँ पुरातनवादी सोच छ नि, त्यो चिज चाहिँ नि अब यसपालि हट्छ भन्ने मलाई लागेको छ। त्यो पर्खाल त्यो तोड्न सक्नुहुन्छ? त्यो पर्खाल हामीले तोड्ने होइन, हामीले चाहिँ नि खालि नगरवासीको जुन साङ्लो छ नि, यो मनको साङ्लो, कसैले बाँधिएको साङ्लो होइन, आफ्नै मनको राजनीतिप्रतिको साङ्लो छ नि, त्यो मात्रै उहाँहरूले फुकाल्ने बित्तिकै मैले कुनै ठुलो पार्टीको पर्खाल तोड्नुपर्ने आवश्यकता छैन। किनभने नेपालमा एउटै मात्रै पद अब मतलब डाइरेक्टली चाहिँ नि प्रत्यक्ष रूपमा आफ्नो चाहिँ नि प्रतिनिधि छान्ने सबभन्दा ठुलो पद भनेकै अब मेयर मात्रै बाँकी छ। त्यसकारण चाहिँ नि मेयर पद मात्रै त्यस्तो एउटा पद अब नेपालमा बाँकी छ जसले नगरवासीको हितको लागि नगरवासीकै तर्फबाट प्रत्यक्ष रूपमा छान्न सक्ने मौका छ। अब 5 वर्ष सरापेर धारे हात लगाएर सारा राजनीतिक पार्टीलाई गाली गरेर बस्ने कि चुनेको भोलिपल्टदेखि असहजतालाई सहजतामा बदल्ने र दूरगामी भविष्यको लागि कुनै एउटा फाउन्डेसन, कुनै एउटा जग हाल्ने, यो कुरा चाहिँ नि अब नगरवासीकै हातमा छ होइन। अब हामीले त एउटा निस्वार्थ भावले र मेयर पदबाट हुने कुनै पनि लाभ नलिने शर्तमा एउटा सार्वजनिक शर्तनामा गरेर आइरहेको पनि लाभ लिने होइन तपाईँले? यो मेरो टोटल्ली अङ्ग्रेजीमा प्रो बोनो भन्छ कि निस्वार्थ, र त्यसबाट निक्लिने कुनै पनि लाभ केही पनि मैले नलिने। पारिश्रमिक पनि लिनुहुन्न? केही पनि नलिने त्यसबाट गाडी पनि चढ्नुहुन्न? त्यो मेरो आफ्नै पहिलेदेखि म 20-25 वर्षदेखि सानोतिनो काम गरेर आफ्नो सबै सम्पूर्ण व्यवस्था मिलाएर बसिसकेको हुनाले नि अबको अन्तिममा आएर चाहिँ नि कुनै सार्वजनिक पद ग्रहण गरेर त्यसका लाभ लिने, त्यसका गाडी चढ्ने, त्यसबाट फोन किनाउने, अब त्यसकै पैसाले अस्पताल सोल्टी होटलमा भिआइपीमा बसेको कुरा पनि काठमाडौँ महानगरपालिका त्यस्तो गर्नलाई होइन। म चाहिँ नि साह्रै नै दुखेर र काठमाडौँ साह्रै नै घाइते भएको महसुस भएरै म चाहिँ नि स्वास्थ्य सेवामा लागेको मान्छे र मैले काठमाडौँलाई पनि एउटा जीवित मेरो हजुरबुवा जस्तो भान भयो मलाई, र काठमाडौँका रगत का नसा नदी भनौँ ती कति फोहोर देखेर, काठमाडौँको फोक्सो भनौँ ती कति चाहिँ नि सास फेर्न गाह्रो होइन, पोल्युसनले ग्रसित भएको काठमाडौँका मुटु, कलेजो, फोक्सो, फियो के भन्नुहुन्छ, मूर्तिहरू, सम्पदाहरू लुटिएका छन्, भाँचिएका छन्, फोडिएका छन्, मूर्ति हराएका छन्। केही दिन अगाडि मात्रै गणेशको मूर्ति हराएको हजुर कालीमाटीबाट। त्यसकारण यसरी रगत पक्ष भएको काठमाडौँ, एकदमै घाइते भएको काठमाडौँबाट फेरि दिन सक्ने जति काठमाडौँले हामी सबलाई दिइसक्यो। अब हामीले चाहिँ नि यो काठमाडौँ भन्ने सहरलाई दिन पार्ने भएको छ। त्यस कारण यसबाट लिने मेरो कुनै उद्देश्य छैन र मैले जाने जति सके जति र मेरो टिम बिल्ड गरेर एक्सपर्टहरूलाई भिडाएर विज्ञहरूको सर्कलभित्र बसेर म मेयर जित्दा कम्तीमा पनि 15 जना मान्छे मेयर भएर आउनेछन्। 15 जना विज्ञहरूले आफूले सोचेको निस्वार्थ भावले देख्न चाहेको काठमाडौँको रूपलाई चाहिँ नि फर्काएर ल्याउनको लागि काम गर्नेछन् र मेरो जितसँगै धेरै नै मान्छेहरू खुसी हुनेछन् र काठमाडौँको जुन घाउ छ नि त्यसलाई चाहिँ नि हामीले पहिलाबाट चाहिँ नि निको पार्छौँ। त्यसपछि मात्रै दीर्घकालीन सोच र नयाँ चिज के गर्ने भन्ने कुरापट्टि चाहिँ नि हामी लाग्छौँ। र पहिलो वर्षमै हामीले 4 खम्बे नीति अपनाएका छौँ। यो तपाईँले व्यापक भन्दै आउनु भएको छ, के हो यो भने? यो 4 खम्बे नीति भने चाहिँ के हो भने यो 101 वटा काम, 500 वटा काम, 1000 वटा नसकिने आकाश पातालवाला कामलाई नगरेर पहिला काठमाडौँ घाइते भएको कारण पत्ता लगाएर यो 4 वटा विधाभित्र यसको घाइतेपन अडेको छ। यसको चाहिँ नि रुट कज भन्छ नि, जरो चाहिँ नि के छ भने यहाँ सेवा रहित छन् जनता। सेवा भन्ने बित्तिकै स्वास्थ्य सेवा, शिक्षाको सेवा, यातायातको सेवा होइन, अब यो पर्यटनहरूलाई दिनुपर्ने सेवा सुविधा, सुरक्षाको कुरा पनि छ। अर्को सेवा र सुरक्षा यो एउटा महत्त्वपूर्ण हामीले चाहिँ नि गुमाएको चिज हो।
सुरक्षामा तपाईँको दिन दहाडै चाहिँ नि पर्यटकहरू लुटिने, मूर्तिहरू चोरिने, महिलाहरू सुरक्षित नभएको हो। यो सेवा र सुरक्षा हाम्रो पहिलो प्राथमिक क्षेत्रभित्र पर्छ। दोस्रो, काठमाडौँ घाइते भएको वातावरण जोखिममा ठेलेर पुर्याउनाले हो। अब वातावरणभित्र तपाईँका नदी नाला, फोहोर मैला व्यवस्थापन, त्यसपछि तपाईँको यो प्रदूषण, धुलो धुवाँको प्रदूषण, यी सारा चिज वातावरणभित्र पर्छन्। र डिफरेस्टेसन, यी सारा चाहिँ नि भएका रुखहरू काटेर यो गर्ने त्यो गर्ने, भएभरका चाहिँ नि खाली जमिनहरूलाई 55 वर्ष र 79 वर्षको लिजमा दिने, ठुल्ठुला घर बनाउन थोरै चाहिँ नि भाडा लिएर गर्ने, पहिला पोखरी भएका ठाउँमा कम्प्लेक्सहरू बन्ने। अब यसलाई हामीले चाहिँ नि वातावरण फर्काउनतिर हामी चाहिँ नि लाग्छौँ। तेस्रो चिज भनेको चाहिँ के हो भने विकास र व्यवसायलाई सँगसँगै लानुपर्छ। निर्माण मात्रै व्यवसाय होइन, र यसलाई चाहिँ नि एउटा अप्टिमाइज गर्नुपर्छ र व्यवसाय रोजगारीका अवसरहरू प्रदान गरेर एउटा खाने वातावरण त बनाइदिनु पर्यो। सहरी बेरोजगारी त्यत्तिकै बढेको छ। अब पहिला कोकोकोला पसल थापेर सहरका युवाहरू चाहिँ नि आफ्नो गर्थे मोमो पसल। अब कति खोल्ने, मोमो पसल कति खोल्ने, कोकोकोला पसल कति खोल्ने। त्यस कारण कुनै इनोभेटिभ, कुनै चाहिँ नि एउटा चाहिँ नि तपाईँको राम्रो व्यवसायप्रति उहाँहरूको चाख र उहाँहरूको सिपहरूलाई चाहिँ नि अघि बढाउन जरुरी छ। र अन्तमा भन्दैमा कम आँखेर होइन, सबभन्दा महत्त्वपूर्ण कुरा संस्कृति र सम्पदा जसमाथि काठमाडौँ अडेको छ। काठमाडौँको डेफिनेसन, काठमाडौँलाई बयान गर्नुहोस् भन्दा यही संस्कृति, यही चाहिँ सम्पदाबाट कुरा सुरु हुन्छ। काठमाडौँको इतिहास खोतल्दा मल्लकाल, लिच्छवी कालदेखिका कुराहरू गर्दै आउँदा पृथ्वीनारायण शाह, भीमसेन थापा, अमरसिंह थापा, यी सबका कुराहरू गर्दै आउँदा यसका सम्पदा र उहाँहरूले छोड्नुभएका धरोहर, उहाँहरूले छोड्नुभएका ऐतिहासिक कथाहरू, उहाँहरूले छोड्नुभएका ऐतिहासिक अचिभमेन्टहरूको बारेका कुरा आउँछ। र फेरि म पनि मेयर, तँ पनि मेयर, अस्तिको मेयर, अबको मेयर, हुनेवाला मेयर, सबले चाहिँ नि यो निर्माणलाई सम्पदा सोच्नु भएको छ। र सम्पदाभित्र त्यसभित्र रहेका आख्यानहरू, त्यसभित्र रहेका मन्त्रहरू, त्यसभित्र रहेका लिटरेचर्सहरू, त्यसमा प्रयोग हुने गहनाहरू, त्यसमा चाहिँ नि पाठ गरिने मन्त्रहरू, यी सारा चिज सम्पदा र संस्कृतिभित्र पर्ने हुनाले छ नि अब तिनीहरूको चाहिँ नि सम्वर्धन गर्ने र हामीले देखेको, हामीले सोचेको, हामीले भोगेको काठमाडौँलाई फेरि फिर्ता ल्याउने र यसलाई चाहिँ नि बिरामीबाट के भन्छ, तङ्ग्र्याउने भन्छ नि। यो घायल चाहिँ नि काठमाडौँबाट लुट्ने, सोच्ने, लिने भन्दा दिने, नरिसमेन्ट गर्ने, यसलाई गोडमेल गर्ने र यसको घाउ निको पारेर एउटा तङ्ग्र्याउने र त्यसपछि चाहिँ नि एउटा विशाल ब्लुप्रिन्ट तयार गरेर काठमाडौँ भ्यालीकै सभ्यता, भक्तपुर, ललितपुर, काठमाडौँ तिनैवटाको इन्टिग्रेसनबाट चाहिँ नि कस्तो खालको चाहिँ नि चिज हामीले डेभलप गर्ने भन्ने सोचेर मात्रै अब काठमाडौँको चाहिँ नि डिस्ट्रक्सन, काठमाडौँमा भएका यी वितृष्णा जगाउने कुरूप अस्थिपञ्जरहरूलाई चाहिँ नि बढावा नदिकन हामी अघि बढ्ने हाम्रो प्लान छ। अब तपाईँले जे कुरा सुनाउनु भयो नि, त्यो कुरा जे काठमाडौँ छ त्यो काठमाडौँलाई बनाउने कुरा गर्नु हो। यो सरस्वती भन्दा राजनीतिक दलका जनप्रतिनिधिहरू उठ्दाखेरि अथवा उम्मेदवारी घोषणा गर्दा उनीहरूले घोषणापत्र सार्वजनिक गर्ने कुरा जस्तै तपाईँको यो कुरा हो नि। गर्छु भन्ने कुरा एकैछिन गर्छु भन्ने कुरा तपाईँले आम काठमाडौँवासीलाई जानकारी गराउनु हो। यस्ता कुरा नि तपाईँले भनेका भन्दा आकाशमा कुखुराले अन्डा पार्नेसम्मका कुरा पनि गरे यहाँ मान्छेले। तपाईँले भनेका जस्ता कुरामा अझ बढी थपे। तपाईँले त त्यो बढी गर्नु भएको छैन। मोनोरेलका कुरा भए, यहाँ काठमाडौँलाई स्मार्ट सिटी बनाउने कुरा भए, के भएनन्, यहाँ जम्मै भए। तपाईँले भनेका कुरा र ती पहिले श्रृङ्खलाबद्ध चल्दै आएका जुन अविच्छिन्न रूपमा चल्दै आए हरेक निर्वाचनमा, त्यो के फरक छ कि तपाईँले जुन मौखिक भन्नुभएको छ भोलि लिखित पनि ल्याउनु होला। यसअघि भनिँदै आएका भन्दा तपाईँले भनेको कुरामा गर्नुहुन्छ, यी हुन्छन् भन्ने आधार चाहिँ के छ र हिजोका भन्दा के मानेमा फरक छ? गर्नुहुन्छ भन्ने तपाईँ एक्सनमा जानुहुन्छ भन्ने जनताले विश्वास गर्ने आधार चाहिँ के छ? हजुर, अब त्यो हेर्नको लागि चाहिँ नि अब मैले sushilthapa.com भनेर चाहिँ नि मेरो वेबसाइट छिटो गरी बनाइराखेको छु होइन। अब उहाँहरूले के हेर्नुपर्छ भने मैले अहिलेसम्म यो पृथ्वीमा बाँचेर के चाहिँ गरेँ, के गरेँ भन्ने मेरो अचिभमेन्ट हेर्नुपर्ने हुन्छ।
होइन, किनभने मैले त अब कुनै सार्वजनिक पदमा नबसेको हुनाले अब सरकारी पैसामा करकै पैसामा पनि यो बनाएँ त्यो बनाएँ भनेर देखाउने ठाउँ त मेरो छैन। मैले के देखाउन सक्छु भने मैले चाहिँ नि पढेर के काम गरेँ, कति रोजगारी सृजना गरेँ, मैले गरेका अहिले पनि हाल पनि गरिरहेको व्यवसायबाट हरेकको मन तपाईँलाई थाहै नभइकन चाहिँ नि तपाईँको रोग जुन चाहिँ नि नयाँ टेक्नोलोजी नयाँ चाहिँ नि प्रविधिबाट तपाईँको जुन उपचार भइराखेको छ त्यसमा कहीँ कतै मेरो पनि त्यसमा योगदान छ भन्ने कुरा तपाईँलाई थाहै हुँदैन, तर तपाईँले त्यो प्रयोग गरिरहनु भएको हुनुहुन्छ। मैले चाहिँ 2005 सालमा चाहिँ नि नेपालमा पहिलोचोटि एउटा अत्यन्त विश्वस्तरको प्रविधि युक्त चाहिँ नि प्याथोलोजी ल्याब खोलेँ। अब आजको दिनमा तपाईँको काठमाडौँ नेपाल र विभिन्न सहरहरूमा त्यस्ता स्ट्यान्ड अलोन ल्याब भन्छ नि त्यो क्वालिटीयुक्त ल्याब चाहिँ नि तपाईँको जताततै देख्न पाउनुहुन्छ। मैले 1995 मा 5 मिनटमा प्रेग्नेन्सी टेस्ट पत्ता लाग्ने, गर्भवती भएको पत्ता लाग्ने 5 मिनटको टेस्ट इन्ट्रोड्युस गरेँ, लिएर आएँ मैले विदेशबाट टेक्नोलोजी इन्ट्रोड्युस गरेँ। त्यो अब आज आम रूपमा भएको छ। मैले चाहिँ नि 2005 मै होला कि भ्याक्युमाइज ब्लड कलेक्सन सिस्टम भनेर चाहिँ नि स्याम्पललाई बचाइराख्ने, ब्लड स्याम्पललाई बचाइराख्ने सिस्टम अस्ट्रियाको टेक्नोलोजी मैले नेपालमा मैले इन्ट्रोड्युस गरेँ। त्यो आज व्यापक भएको छ। त्यसकारण चाहिँ म आफै पनि मेरो परिवारलाई कसरी अगाडि बढाएँ, मैले मेरो स्टाफहरूको जीवनमा चाहिँ कति ठुलो चेन्जेसहरू लिएर आएँ, मैले कति बिजनेसेसहरू जेनेरेट गरेँ, कतिजना मान्छेलाई इम्प्लोइमेन्ट दिएँ र मैले कति नवीनतम सोचहरूलाई चाहिँ नि स्वास्थ्य सेवामा गर्न सकेँ भन्ने कुरा छ नि। यो त तपाईँले गरेको कुराको फेरिस त तपाईँले सुनाउनु भयो, ठिक छ, त्यो गरिराख्नु भएको छ। यो तपाईँले गर्दै जाने कुरा त तपाईँको आफ्नो प्लेटफर्म छँदै थियो नि, व्यापार थियो, बिजनेस थियो, इन्ट्रोड्युस विदेशी टेक्नोलोजीलाई नेपालमा इन्ट्रोड्युस गरिराख्नु भएको थियो। यो एउटा प्लस पोइन्ट हो। यो गर्दा गर्दै तपाईँ त्यो घिनौदो राजनीति, त्यो घिनौदा जनप्रतिनिधिहरू भएको राजनीतिलाई पोलिटिक्स इज डटी गेम भनिन्छ, त्यो डटी गेम हुन त तपाईँ कुनै पार्टीको झन्डा बोकेर जाँदै हुनुहुन्न, त्यहाँ हाम फाल्नुपर्ने जरुरी चाहिँ किन पर्यो? जरुरी कस्तो हुँदो रहेछ भने नि अब मैले चाहिँ नि यहाँलाई भन्दैछु, फेरि एकचोटि क्विकली रिपिट गर्छु। म जम्मा 2 चोटि सामाजिक काममा निक्लेँ। यो यता घर भत्कायो, यता बाटो च्याप्यो, यता पेट्रोलको भाउ बढ्यो भनेर चाहिँ नि मैले ढुङ्गा हान्ने, नारा लाउने, जुलुसमा जाने चाहिँ नि गरेको छैन होइन, त्यो चाहिँ नि मैले नगरेको कुरा हो। तर म जम्मा 2 चोटि मात्रै सडकमा निक्लेँ, काममा निक्लेँ। एकचोटि भैँचालोले तहस नहस भएको बेलामा, र त्यो पनि मेरो स्पेसिफिक एरियाभित्र, मेरो आफ्नो काम कार्यक्षेत्रभित्र कि ब्लड ब्याङ्कको लागि मैले चाहिँ नि 80-80 हजार टेस्टिङ गर्ने सामग्री र ब्लड डोनेसन गर्ने ब्लड ब्याग्सहरू डाक्टर मनिता राज कर्णिकारको नाममा चाहिँ नि मैले मगाएँ। त्यो बेलामा त्यसको लगभग 18-20 करोडको चाहिँ नि सामान हुनुपर्छ र मैले काम गर्ने कम्पनीबाट रिक्वेस्ट गरेर मेरो देशमा अप्ठ्यारो परेको बेलामा तपाईँले सहयोग गर्नु पर्यो भनेर मेरै चाहिँ नि कस्टमा चाहिँ नि त्यसलाई स्पेनदेखि प्लेनमा बोकाएर लिएर आइदिएँ। त्यो मेरो एउटा पहिलो प्रयास थियो। यो देशलाई दुखेको बेलामा आफ्नो तर्फबाट के गर्न सकिन्छ गरेँ। त्यसपछि फेरि म काममा लागेँ। म तपाईँले भन्नुभएको जस्तै राजनीति त मेरो खास नट कप अफ माई टी भन्छ नि, त्यस्तो थियो। त्यसपछि फेरि कोभिड लागेपछि फेरि देश दुख्यो, सारा जनता आत्तिए होइन, सारा मान्छे हामी आत्तियौँ। अब त्यस बेला मैले के गर्न सक्छु भन्दा म फेरि हेल्थ केयर फिल्डमै थिएँ र मैले चाहिँ नि आफूले काम गर्ने कम्पनी, आफूले चिनजान गरेको अन्तर्राष्ट्रिय नेटवर्कलाई युज गरेर लगभग भनौँ न त्यति बेला चाहिँ नि अत्यन्त आवश्यक भएको पिसिआर किटदेखि लिएर चाहिँ नि भेन्टिलेटर्सहरूदेखि लिएर पिसिआर मसिनहरू समेत पनि मैले चाहिँ नि एउटा के भन्छ त्यसलाई ग्रान्टको रूपमा चाहिँ नि लिएर आएँ। अब म त्यही काममा लागेको, मेरो कम्पनीका इन्जिनियर्सहरू त्यही काममा लागेका, सबैजनाले चाहिँ नि हामीले मिलेर त्यो टेक्नोलोजीलाई चाहिँ नि नेपालभरि चाहिँ नि हामीले इन्ट्रोड्युस गऱ्यौँ, इन्स्टल गऱ्यौँ, सिकायौँ टेस्ट कसरी हुन्छ भनेर। र अब मेरा इन्जिनियरहरू 3जनालाई चाहिँ नि कोभिड भयो, तर उनीहरूले पनि अब त्यो मोटिभेसन लिएर चाहिँ नि नेपालभरि काम गरे होइन, र चाहिँ नि हामीले कन्ट्रिब्युट गऱ्यौँ। त्यो नै चाहिँ नि मैले गरेको कामको एउटा चाहिँ नि एक पर्यो भने गर्न सक्ने मान्छे रहेछ। तर म्यानेजमेन्ट भनेको चाहिँ नि के हो भनेपछि चाहे तपाईँ एयरलाइन्स कम्पनी म्यानेजमेन्ट गर्नुहोस्, चाहे तपाईँ एउटा विशाल हेल्थ केयर कम्पनी म्यानेजमेन्ट गर्नुहोस्, या चाहे तपाईँ चाहिँ नि एउटा सिटीलाई म्यानेज गर्नुहोस्, त्यसमा हुने अवयवहरू भनेको हेल्थ हुन्छ, त्यसमा चाहिँ स्वास्थ्य हुन्छ,
त्यसमा चाहिँ तपाईँ यातायात हुन्छ, त्यसमा तपाईँको शिक्षा हुन्छ, त्यसमा तपाईँको कन्स्ट्रक्सन हुन्छ, त्यसमा तपाईँको चाहिँ लिटरेचर हुन्छ। ती सबै एक्सपर्टहरूलाई एकत्रित गरेर त्यसलाई हाम्रो क्वालिटी म्यानेजमेन्टको भाषामा चाहिँ नि सब प्रोसेस भन्छ। सब प्रोसेसहरू विभिन्न पाइपहरू आएर मेन मेरुदण्डमा जोडिन्छ र त्यो मेरुदण्डबाट निक्लिने आउटपुट चाहिँ नि सेवाको रूपमा, वाह क्या राम्रो स्वास्थ्य सेवा, वाह क्या ढुक्कवाला यातायात, वाह क्या विश्वस्तरको शिक्षा होइन पाइराखेका छन् विद्यार्थीले, वाह क्या राम्रो हेरचाह बुढाबुढीको। सो त्यो मेरुदण्डभित्र हुने सारा प्रोसेसहरूलाई चाहिँ नि एकत्रित गर्ने, म्यानेज गर्ने, पाइप खोल्ने बन्द गर्ने भन्या जस्तो त्यो चिज चाहिँ नि मेयरको काम हो। र त्यो काम गर्न चाहिँ नि म 28 वर्षदेखि अभ्यस्त छु र प्रमाणित म टेस्टिफाइड मान्छे हो कि आई एम अ गुड म्यानेजर होइन। त्यो म्यानेजबाट चाहिँ नि निक्लिने जुन आउटपुट छ नि त्यो चाहिँ तपाईँहरूले उपभोग गर्ने सेवा, मैले उपभोग गर्ने सेवा, हाम्रो ज्येष्ठ नागरिकले उपभोग गर्ने सेवा, हाम्रो अपाङ्गता भएका मान्छेहरूले उपभोग गर्ने सेवा, महिलाहरूले उपभोग गर्ने सेवा, यो चाहिँ नि मैले अहिलेको भन्दा 1 वर्षभित्रमा केही नभए पनि 50 गुणा राम्रो बनाउन सक्ने देखेको छु। त्यो तपाईँले त्यो तपाईँसँग कन्फिडेन्ट छ? हजुर। अब नि जस्तो नेपालमा राजनीतिलाई एउटा व्यापार बिजनेस बनाइयो कि सेवा पटक्कै गरियो हो भन्ने कुरालाई गलत साबित गरिएको छ। हजुर। राजनीति किन गर्ने? पद पाउन गर्ने। पद किन पाउने? पैसा कमाउन गर्ने गर्ने पद, आफ्ना आफन्त नातागोता त्यो छ नि त। हामी कहाँ त अहिले पछिल्लो दिनमा हेर्ने हो भने राजनीति। अब तपाईँ म महानगरपालिकाको कुनै पनि सेवा सुविधा लिन्न भनेर घोषणा गर्नुभएको छ, तपाईँलाई सबै पुगेको छ। तर तपाईँ के को लागि चाहिँ त्यो मेयर भन्ने पद उन त धेरै व्याख्या गरिसक्नुभयो, तपाईँले जे सपना देख्नु भएको छ त्यो भनिसक्नुभयो। त्यो मेयरमा बसेर तपाईँ त्यतिको जनताको सेवा गर्नका लागि मात्रै हो अथवा अरू कुनै हिडन स्वार्थ लुकेको छ? हिडन स्वार्थ के लुकेको छ भने यो मेरो काठमाडौँलाई दुखेको छ, म यसलाई तङ्ग्र्याउन चाहन्छु, त्यो मेरो स्वार्थ हो। अर्को चिज के छ भने प्राइभेट सेक्टरको बिजनेस बडा दुःखले गरेको हुन्छ मान्छेले, यसो हेर्दा के किन गरेको जस्तो ईर्ष्या लाग्ने हुन्छ। तर हामी एकदमै लिमिटेड रिसोर्सबाट चल्नुपर्ने हुन्छ। हामीले 1 रुपियाँलाई मल्टिप्लाई गर्दै गर्दै धेरै मेहनत गरेर त्यसको पुँजी बढाउँदै बढाउँदै लानुपर्ने हुन्छ। आफ्नो गाँस काटेर आफूलाई सहयोग गर्ने कर्मचारीहरूको समेत पनि गाँस भर्नुपर्ने हुन्छ, किनभने टिमवर्कबाट मात्रै एउटा सानो लगानीको चिज ठुलो भएर जान्छ नि त। तर मलाई देख्दा किन रुन मन लाग्छ भने त्यत्रो धेरै रिसोर्सेस, 20 अरब रुपियाँ मध्येको रिसोर्सेस 8 अरब अनप्रोडक्टिभ ब्याङ्कभित्र दाखिला छ। अब कुनै पनि म्यानेजमेन्टकोमा 6वटा चाहिने चिज चाहिन्छ। एउटा पैसा चाहिन्छ, मनी है। अर्को चाहिन्छ म्यान पावर, अर्को यम। अर्को चाहिन्छ मेकानिजम, मेथड कसरी गर्ने, के गर्ने। अर्को चाहिन्छ मटेरियल, सामग्रीहरू। भने यम नै यम रहेछ। कतिवटा यम हो? 6वटा यम चाहिन्छ। 6वटा यममा 6 यम चाहिँ नि महानगरपालिकासँग छ, तर त्यसको व्यवस्थापन म्यानेजमेन्ट मात्रै मिसिङ भयो के। त्यस कारण जब अब त्यो मिसिङ चिज मसित छ भने म त्यो 5वटा यमलाई जोडेर त एउटा गजबको आउटपुट निकाल्न सक्छु होइन। अब खालि म मेरै लागि काम गरौँ त्यो चोइस हो, धेरैजना मान्छेको चोइस हुन्छ त्यस्तो, त्यो नराम्रो पनि होइन। तर मलाई चाहिँ के भने मोर इज लेस, लेस इज मोर भन्छ नि। अब कहिलेकाहीँ चाहिँ नि कम पनि धेरै हो के। त्यस कारण तपाईँले अब जहिले पनि धेरै खोज्ने, जहिले पनि आफ्नै लागि सोच्ने र एउटा थापाको रगतमा चाहिँ नि कस्तो पनि हुँदो रहेछ मलाई लाग्छ भने नि अलिकति अब हाम्रो अलि आफूलाई चित्त नबुझेको कुरामा रियाक्ट गरिहाल्ने, आफूले चाहिँ नि जानेको कुरा बताइदिइहाल्ने, यस्तो एकदमै धेरै सिक्रेसी, एकदमै धेरै त्यो नराख्ने। र जब मेरो आवश्यकता देखेँ मैले भने चाहिँ आफूलाई पेस गरिहाल्ने। अब यो भीमसेन थापाको रगत छ, त्यो रगतले केही न केही कुरा खोजेको छ, त्यो तपाईँ दिन चाहनुहुन्छ? हो, मलाई चाहिँ नि मेरो फेसबुक अपलोड यताउता हेरेपछि आजसम्म चाहिँ नि झन्डै 150 मान्छेले SMS अनि भेट्न पनि आउनुभयो। अनि होइन, अनि कसरी त तपाईँ यति एउटा फेसबुक अपलोडबाट फेरि सोध्दै खोज्दै यहाँ आउनुभयो नि त भनेको होइन सर, हाम्रो तपाईँको प्रत्येक वर्डमा केही आगो जस्तो देख्यौँ, चाहिएको यो हो होइन। तपाईँ चाहिँ नि ढाँट्नलाई कुनै एउटा चाहिँ नि शब्दजाल बिछ्याएर
पावरमा आउनको लागि चाहिँ नि तपाईँले गरेको पक्कै होइन भन्ने हामीलाई चाहिँ नि लागेर एकचोटि भेटौँ भनेर आएको। तपाईँ अलि भर्खर हामी इन्टरभ्यू दिनुभन्दा अगाडि पनि एकजनाले मलाई फोन गर्नुभयो कि के गर्न सक्छौँ, हामी गर्न तयार छौँ होइन। अब के गरौँ त, ऋषि धमलाकामा कुरा गरिदिउँ, के गरौँ त, रिपोर्टर्स क्लबमा बुक गरिदिउँ। मैले भने पक्नुहोस् होइन, अब भोट भनेको मागेर जितिने होइन। भोट भनेको त मान्छे कन्भिन्स भएर ओभरवेम भएर दिएर जित्ने हो नि। मागेको भोटले त कति जित्नु र होइन, दिनु पर्यो, मान्छेले दिल खोलेर दिनु पर्यो। सबैभन्दा निशुल्क दान हो भोट, मतदान भनेको निशुल्क हो तर सबैभन्दा भ्यालुएबल छ। हजुर, त्यो मागेर पाइने कुरा होइन तपाईँको विचारमा? मेरो विचारमा माग्दै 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 जुगाड गरेको भोट भन्दा नि यसले चाहिँ नि गर्ला जस्तो भने कन्भिन्स भएर दिएको भोटले चाहिँ नि जितिन्छ। अब यो चिन्या जान्या मान्छेलाई रिक्वेस्ट गरेर लौ न नि भोट हालिदिनु पर्यो, त्यसरी जितिँदैन जस्तो लाग्छ। किनभने अब मैले मेरो खेती गरेको, मैले मेरो व्यवसाय गरेको भए त्यो कुरा हो, तर मैले त समाजको लागि गर्दैछु भने त समाज कन्भिन्स हुनु पर्यो। तर समाजले त सुशील थापालाई काठमाडौँको मतदाताले त चिनेको छैन नि सबैले। तपाईँले जहाँ काम गर्नुभयो त्यो सेक्टरका मान्छेले चिन्छन् होला। तपाईँलाई के हिसाबले कसरी तपाईँलाई मत दिने कि यो सुशील थापा हो, यसले यसो कुरा गरिरहेछ, यसले यसो योजना ल्याइरहेछ, यसरी बोलिरहेछ भन्ने कुरा त प्रत्येक मतदातालाई त थाहा छैन। तपाईँ त जान्नु पर्यो नि, त्यसको लागि के छ त मेकानिजम तपाईँसँग? अब त्यो मेकानिजममा चाहिँ नि अब हेर्नु न, अहिले चाहिँ नि के भने यो भर्चुअल वर्ल्ड होइन, फेरि चाहिँ नि यही तपाईँसँग इन्टरभ्यू दिनु भन्दै कुरा गर्दैछु नि, यो तपाईँले धेरैजनालाई सुन्छन् नि त यो होइन, सुन्छन्, इन्ट्रेस्ट राख्छन्। अनि कतिजनाले त ल हाम्रो टोलमा आइदिनु पर्यो, तपाईँलाई चाहिँ प्रत्यक्ष देखेर तपाईँको कुरा सुन्न मन छ, तपाईँलाई भनौँ क्वेसन सोध्न मन छ, तपाईँसँग चाहिँ डाइरेक्टली आँखामा आँखा जुदाएर तपाईँको प्रमिस लिन मन छ भन्नुभएको छ। म त्यस्तो ठाउँमा गएको छु होइन, त्यस्तो ठाउँमा गएको छु। अनि त्यसपछि अर्को चाहिँ नि किन मतदान गर्लान् जस्तो लाग्छ मलाई भने नि, अब 30 वर्षदेखि हामी कराइराखेका छौँ कि हाम्रो फोहोर मैला व्यवस्थापन गरिदिनु पर्यो भनेर होइन, त्यो भएको छैन, अहिले पनि फोहोर भएको छैन नि त होइन, व्यवस्थापन भएकै छैन। धनीको फोहोर गरिबको आँगनमा फाल्नेलाई व्यवस्थापन भनेर हामी झुक्किरहेछौँ होइन। अब त्यसपछि होइन, अब हामीलाई यातायात अलिक सहज हुनु पर्यो, रात बिहान हिँड्न पाउनु पर्यो भनिराखेका छौँ नि त हामी होइन। हामी अब झुन्डिँदै कलेज गएको मान्छे हो होइन, अब त्यो अझै पनि छ होइन। यत्रो चिज परिवर्तन भयो तर सेवा दिनु, पानी काकाकुल भनेको छ होइन। अब उहिले चाहिँ नि कृष्णप्रसाद भट्टराईज्यूले काठमाडौँमा पानी चाहिन्छ भनेर आइडेन्टिफाई गर्नुभएको पानी आजसम्म आउन सकेको छैन। यदि तपाईँलाई इम्पोर्टेन्ट लाग्छ, यदि तपाईँलाई कुनै महत्त्वपूर्ण लाग्छ, हामीलाई भ्याक्सिन महत्त्वपूर्ण लाग्यो होइन, त हामीले भ्याक्सिन जताबाट पनि जसरी पनि खोजेर ल्यायौँ नि त। तर यो राजनीतिमा किन यो मान्छेले पानी खान पाउनुपर्ने कुरा महत्त्व नपाएको मैले बुझेको छैन। यो त भ्याक्सिन जस्तै त हो नि त। भ्याक्सिन तपाईँले जति महत्त्व दिएर जति अरब खर्च गरेर लिएर आएर भटाभट दिनुभयो नि त, पानी पनि त त्यही हो नि त होइन र। त्यस कारण अब पानीले महत्त्व नपाउने, फोहोर मैला व्यवस्थापनले महत्त्व नपाउने, नदी फोहोर भएकोले महत्त्व नपाउने, बुढाबुढी त्यत्तिकै फालिएकोले महत्त्व नपाउने, महिलाहरू चाहिँ दिन दहाडै चाहिँ नि सुरक्षित नहुनेले महत्त्व नपाउने, अब सार्वजनिक जग्गा मिचेर पेभमेन्ट चाहिँ नि फुटपाथ पैदल यात्रीलाई दुःख भएको कुरोले महत्त्व नपाउने, अनि त्यसपछि चाहिँ नि स्वास्थ्य सेवाले महत्त्व नपाउने। काठमाडौँको जाम हेर्नुहोस् त, ट्राफिक जाम। अब केले चाहिँ नि महत्त्व पाउने, जबकि काठमाडौँको मेयर भनेको र यो चाहिँ नि महानगरपालिकाले मिलाउनु पर्ने कुरै यही हो। अब यसलाई नै महत्त्वपूर्ण रूपले नहेरेपछि त अब नगरवासीले के बुझ्नु पर्यो भने राजनीति गए भाँडमे, तपाईँहरू गर्दै गर्नुहोस् राजनीति, आफ्नो पार्टी कार्यालयभित्र गर्नुहोस्, पार्टी कार्यालयभित्र गर्नुहोस्, तर हाम्रो दिनको काम त सल्भ हुनु पर्यो नि। हाम्रो बच्चाहरूले पढ्न पाउनु पर्यो, हाम्रो बच्चाहरूले पढिसकेपछि काम गर्न पाउनु पर्यो, दुई छाक खाने व्यवस्था त हुनु पर्यो नि भनेर चाहिँ नि भन्ने कसलाई पाएन नि त। अब जब म भन्दैछु कि मलाई भन्नुहोस्, किनभने मैले देखेँ रिसोर्सेस रहेछ, मैले देखेँ काम गर्ने अधिकार रहेछ होइन। अधिकार छैन भने समन्वय गर्ने सम्मको भए पनि एउटा चाहिँ नि पक्ष रहेछ महानगरपालिकामा। त्यति भएन भने चाहिँ नि तपाईँको 15वटा देशका चाहिँ नि 12वटा देशका 15वटा चाहिँ नि सहरहरूसँग मितेरी साइनो रहेछ। ए बाबा, मेरो चाहिँ नि नगरवासीलाई यस्तो गाह्रो भयो, सिकाइदेऊ न त। नदी कसरी सफा गर्ने सिकाइदिनुहोस् न तपाईँले, अरू केही नगरे पनि। नदीको चाहिँ नि साइडमा कस्तो रुख लगाएदेखि हामीले सास फेर्न पाउँथ्यौँ बताइदेऊ न त, बिरुवा देऊ न त।
केही न केही त भन्नु पर्यो नि। अनि यो त तपाईँले भन्नुहुन्छ, तपाईँले जितेन भन्नु होला यो ठिक छ। राजनीतिक दलबाट त वितृष्णा भएको छ, तिनको विकल्पमा त्यो भ्याकेन्ट तपाईँ पुरा गर्न सक्छु भन्ने तपाईँमा त्यो एउटा कन्फिडेन्ट छ। तपाईँ जस्तै अरूहरू पनि स्वतन्त्र उम्मेदवारी घोषणा गरेर आइरहेका छन्। धेरै चिर्नु छ तपाईँले, पहिला राजनीतिक दल चिर्नु छ। तपाईँ जस्तै योजना बोकेर आएका, भिजन बोकेर आएका, राजनीतिक दलभन्दा फरक विचार बोकेर ती दलले तपाईँले भनेका जस्ता समस्या मात्रै थुपारेका कुरा लिएर अरू पनि आउनु भएको छ। यी सबैलाई जितेर एक नम्बरमा आउनु छ नि, त्यो कसरी सम्भव छ तपाईँलाई? त्यो चाहिँ नि सजिलै सम्भव छ। कस्तो छ भने मैले दलसँग लडाइँ गर्नु, मैले फेरि भनिरहेछु, यो प्रत्यक्ष निर्वाचन भएको हुनाले मैले मन जित्नुपर्ने नगरवासीको। अब मैले अहिले पहिलोपटक चाहिँ नि के मात्रै भनेर रोकिनुपर्छ भने नि, मलाई यो ताल विश्वास गरिदिनुहोस्, म तपाईँहरूको विश्वास 6 महिनाभित्रै तपाईँहरूको मनभित्र बस्ने गरी काम गर्न तयार भएर आएको हो। किनभने जो मान्छे इमान्दार छ, जो मान्छेलाई त्यहाँको केही पनि चाहिँदैन, म फुल पब्लिक अडिट एभ्री मन्थ मेरो एक्टिभिटिज गर्न तयार छु। काठमाडौँ महानगरपालिकाको काष्ठमण्डप टेलिभिजन भन्ने टेलिभिजन पनि छ। अब आज 7 वर्षदेखि अडिटेड रिपोर्ट चाहिँ नि तपाईँको कम्प्युटरमा चाहिँ नि नेटमा अपलोड भएको छैन, होइन? अब तपाईँले त्यसपछि मभन्दा अगाडिको अथवा पोलिटिकल पार्टीलाई विश्वास गर्ने आधार के त? मैले 5वटा क्वेसन सोध्छु, तपाईँले यस भन्नुभयो भने विश्वास गर्नुहोस्। हामीलाई ट्रान्सपेरेन्सी चाहिएको छ, हामीलाई राइट टु इन्फर्मेसन, हाम्रो सूचनाको अधिकार हामीलाई दिएको छ, होइन त? त तपाईँले 7 वर्षदेखि नगरपालिकाको यो चाहिँ नि ब्यालेन्स सिट, अद्यावधिक फाइनेन्सियल पोजिसन, यो आर्थिक अवस्था के छ, कता खर्च गर्यो, के खर्च गर्यो भनेर तपाईँले चाहिँ नि त्यसको वेबसाइटमा जाँदा हेर्न पाउनुपर्ने हो कि होइन त? हो। तर 77, 71, 72 देखि तपाईँले हेर्न पाउनुहुन्न। तपाईँको अधिकार, तपाईँले ट्याक्स तिरिसकेपछि तपाईँले स्वास्थ्य तथा शिक्षामा तपाईँको अधिकार छ कि छैन त? संविधान प्रदत्त पाउनु भएको छ? मौलिक अधिकार हो नि त त्यो। पाउनु भएको छ त? पाउनु भएको छैन। अब तेस्रो चिज, तपाईँको सुरक्षा तपाईँको अधिकार होइन? तपाईँको अधिकार त्यो सुरक्षित छ त? छैन, होइन? त्यसपछि तपाईँको बच्चा बच्चीहरू, तपाईँको चाहिँ नि बुवा मुवाहरूको चाहिँ नि स्वास्थ्य सम्बन्धी अधिकार चाहिँ नि तपाईँले चाहिँ सहजै पाउनु भएको छ त? छैन। तपाईँको घरको फोहोरमा तपाईँले पैसा त तिर्नुभयो होला, तर समयमा उठ्ने गरेको छ त? छैन नि। त्यस कारण चाहिँ मैले तपाईँले चाहिँ नि कस्तो माया गरेर जल खाएको नदीहरूको पानी तपाईँले स्वच्छ सफा देख्नु भएको छ त? छैन नि त। सो यो जम्मै काम चाहिँ नि तपाईँको पानी पाउनु भएको छ त? तपाईँले पानी खान पाउनु भएको छ त? तपाईँलाई दिएको पानी चाहिँ नि यो स्वस्थ छ भनेर कसैले भन्दिन आएको छ त? छैन नि। तपाईँले बजारबाट किनेको सामान यो एक्सपायर छैन, यो चाहिँ नि खान योग्य छ, यसमा चाहिँ नि रोग लाग्ने चिजहरू के पनि छैन, हामीले जाँच्यौँ, खान ठिक छ, खानुस् भनिदिने मान्छे कोही छ त? त तपाईँ त आफ्नै भगवान् भरोसे हिँडिरहनु भएको छ नि। त राज्यको फिल कति बेला भयो त तपाईँलाई? भनेपछि तपाईँले त्यति गर्दाखेरि पनि 20 अरब रुपियाँको विकास गर्न दिएको पैसा 8 अरब ब्याङ्कमा राखेर ब्याज खाने सरकार छ, होइन? अब तपाईँले चाहिँ के हेरेर चाहिँ नि तपाईँको अलरेडी मेन स्ट्रिमको चाहिँ नि राजनैतिक पार्टीलाई दिनुहुन्छ त भोट? राजनीतिक पार्टी दलका पार्टीका मान्छेलाई त तपाईँले यो प्रश्न सोधेर ठाउँको ठाउँ ढल्ने बनाइदिनु भयो। तर तपाईँ जस्तै भिजन बोकेर आएका स्वतन्त्रका उम्मेदवारहरूसँग तपाईँको भिडन त पर्ला, उहाँ पनि यही आवाज उठाइरहनु भएको छ। उहाँलाई कसरी जित्नुहुन्छ? जित्ने होइन। उहाँलाई चाहिँ नि म धन्यवाद के दिन्छु भने चाहिँ पहिलो लडाइँ चाहिँ नि हाम्रो मेयरमा स्वतन्त्र मान्छे नै हुनुपर्छ। त्यस कारणले कोही पनि राजनीतिक पार्टीको ओडाबाट जितेर आउने र अरू ठाउँबाट जितेर आउनेहरूको लागि चाहिँ नि उनीहरूले चाहिँ नि त्यस्तो पूर्वाग्रह नराख्नको लागि र महानगरपालिकाले डिस्ट्रिब्युट गर्नुपर्ने जुन 6M भने नि मैले रिसोर्स इनपुटको, त्यसलाई चाहिँ नि दामासाई हिसाबले आवश्यकताको सिद्धान्तको आधारमा बाँड्न सक्ने गरी हुनको लागि स्वतन्त्र नै हुनुपर्छ भन्ने चाहिँ नि यो क्याम्पेनको लागि सहयोग गर्न आउनुभएको स्वतन्त्र उम्मेदवारहरूलाई सबभन्दा पहिला त मैले धन्यवाद दिनुपर्छ, होइन? त्यसपछिको कुरा आयो अब स्वतन्त्र बीचको चाहिँ नि लडाइँ कसरी जित्नुहुन्छ भन्ने कुरा हो नि। एउटा लडाइँ त स्वतन्त्रले जित्दैमा मैले जितिसकेको जस्तो फिल हुन्छ, किनभने कोही पनि स्वतन्त्र उम्मेदवार यो सरकारी राजनीतिक पार्टी झन्डा फरक धन्दा उही हुने पार्टीहरूले दिएका राजनीतिक कार्यकर्ताभन्दा धेरै गुणा माथि अलरेडी हुन्छन् नै, होइन? किनभने उनीहरूले केही आँट केही वर्क एउटा कुनै एक्सर्साइज नगरी त त्यसै यत्रो जम्का आएका हुँदैनन् नि। तर म चाहिँ नि यहाँले पटक पटक भन्नुभएको जस्तो सेम एजेन्डा लिएर आएको छैन।
मेरो 5 वटा तर राजनीतिक दलका नेताहरूले अथवा ती प्रतिनिधिहरूले गरेका गल्ती त तपाईँहरूका कमन एजेन्डा छन् नि त। छन्, तर समाधानको बाटो र समाधान गर्नको लागि भएको एक्सपिरियन्स, एजुकेसन र चाहिँ नि नेटवर्किङ क्यापासिटी त फरक फरक छ नि त, होइन? म 28 वर्षदेखि म्यानेज गरिरहेको छु मल्टिनेसनल कम्पनीजहरू। म 86,000 जना काम गर्ने कम्पनीमा काम गर्छु, 164 देशका मान्छेहरू त्यसमा काम गर्छन्, होइन? अब त्यो लेभलको एक्सपोजर भएको कम्पिटिटर मेरो विचारमा छैन होला। म फुड सेफ्टी एन्ड ट्रेसेबिलिटीको सर्टिफाइड ट्रेनर हो। म सस्टेनेबल कम्युनिटी डेभलपमेन्टमा मैले नेपालको लागि पेपर प्रेजेन्ट गरेर सर्टिफाइड मान्छे हो। म चाहिँ नि सिक्स सिग्मा ब्ल्याक बेल्ट सर्टिफाइड मान्छे हो, जुन म्यानेजमेन्टको लागि अहिलेको दुनियाँमा कोही पनि सक्सेसफुल 500 फर्चुन कम्पनीले अपनाएको मेथड हो। संसारमा 500 भाग्यमानी कम्पनीहरूले अपनाएको क्वालिटी टुल भनेको सिक्स सिग्मा हो। म त्यसको ब्ल्याक बेल्ट हो। ब्ल्याक बेल्ट भनेको ग्रेजुएट लेभलको चाहिँ नि स्टडिज हो, होइन? म चाहिँ नि तपाईँको आफ्ना इन्जिनियर्सहरू, मेरो अफिसमा इन्जिनियरहरू र विभिन्न चाहिँ नि एक्सपर्टिजहरू, एप्लिकेसन, माइक्रोबायोलोजिस्ट, प्याथोलोजिस्ट, होइन, मेडिकल डक्टर, सर्जन्स, अङ्कोलोजिस्ट, विभिन्न विधाका स्पेसलिस्टहरूसँग मिलेर काम गर्ने मैले अहिले मेरो 28 वर्षको चाहिँ नि तपाईँको मेरो एक्सपिरियन्स छ। यसलाई चाहिँ महानगरमा लगेर तपाईँ खन्याउन चाहनुहुन्छ? म मेरै पैसालाई रिस्कमा राखेर सानो बिजनेस 28 वर्ष अगाडि सुरु गरेको बिजनेस अहिले नेपालभरि स्वास्थ्य सेवामा नवीनतम प्रविधि भित्र्याउने मध्येको कम्पनीको रूपमा म चाहिँ नि छु। म आफूले मेडिकलमा आर्जन गरेको मेरो नेटवर्कबाट ज्ञानलाई बाँड्नको लागि मेडिकोज नेक्स्ट भन्ने म्यागजिन, जानेको डक्टरबाट आर्टिकल लेखाएर सिक्दै गरेको डक्टरहरूसम्म फ्री अफ कस्टमा म बाँड्दै हिँडिराखेको छु, होइन? अब भनेपछि अब मेरो एक्सपिरियन्स, मेरो जुन क्यापासिटी मैले अहिले एक्सप्लेन गरेँ नि, अब त्योसित मुकाबिला राख्ने र त्यो जुन प्यासन, जुन फेरि मैले अर्को के इम्पोर्टेन्ट देखेको छु भने जुन प्यासन र जुन म मेयर बन्दा 15 जना जति एक्सपर्टहरू मेयरको पोजिसनमा आउने, मेरो हाराहारीमा मलाई सहयोग गर्न आउने जुन मैले कन्सेप्ट लिएर आएको छु नि, त्यो मेरो विचारमा नेपालकै लागि भविष्यसम्मको लागि एउटा चाहिँ नि ब्लू प्रिन्टको रूपमा रहिरहनेछ क्या। त्यो लेभलको उम्मेदवारी हो। यो तपाईँले भनेको कुरा चाहिँ जनजनसम्म पुग्ला। यो नेपाल र नेपालीका लागि एउटा महत्त्वपूर्ण सम्पत्ति पनि हो तपाईँले भनेको कुरा। नेपालमा काठमाडौँमा के हुन्छ भने सोचेको भन्दा फरक नतिजा पनि दिन्छन् कहिले काठमाडौँवासीले। नानीमा यहाँ दाहाल तपाईँले नाम सुन्नुभएको छ, उहाँले चुनाव जितेको ठाउँ हो यो। तपाईँले यो भनिरहँदा, तपाईँको एक्सपर्टको बारेमा भनिरहँदा तपाईँले सारा नेपालीलाई चाहिँ प्रभावित पार्ने गरी भन्नुभयो। तर तपाईँ स्वतन्त्रहरूको बिचमा ऐक्यबद्धता नहुँदा, नमिल्दा, स्वतन्त्रबाट धेरै उम्मेदवार हुँदा कतै दलका उम्मेदवारलाई फाइदा पुग्ने त होइन। स्वतन्त्र भिडन्त गर्दाखेरि अब जुन स्वतन्त्र मत छ नि, पार्टीमा नलागेको, पार्टिसन नभएको मत, त्यसले तपाईँलाई पनि दिनुपर्ने हुन्छ, त्यसले अर्को स्वतन्त्रलाई पनि दिनुपर्ने हुन्छ। यसरी स्वतन्त्रकै मत बाँडियो भने त झन् दलका प्रतिनिधिलाई झन् सजिलो होला। अनि त्यसमा तपाईँले पनि हार्ने, अर्को राम्रो स्वतन्त्रले पनि हार्ने अवस्था आयो भने त्यो फेरि 5 वर्षका लागि काठमाडौँ घाइते बन्ने पर्ने अवस्था छ। यसमा के छ, तपाईँहरू स्वतन्त्रहरूको एउटै उम्मेदवार बनाउने कुनै योजना छ? हजुर, जसरी पार्टीहरू बिच विग्रह छ नि, पार्टी बिच एउटै सिद्धान्त भने तापनि अनेक खालका ग्रुप, टोली, के भन्छ, उपगुटहरू छन् नि, त्यसै गरी स्वतन्त्रमा पनि आफ्नो खालको विचार विमर्श र प्रतिद्वन्दी हुनु स्वाभाविक हो। तर यहाँले भन्नुभएको जस्तै र अरू धेरै नगरवासीहरूले चिन्ता गर्नुभएको जस्तै स्वतन्त्र बिचको लडाइँमा फेरि चाहिँ नि उही पुरानो चाहिँ नि उसले चाहिँ नि फाइदा बाजी नमारोस् भन्ने कुरामा म पनि सचेत छु। र यसैको लागि चाहिँ नि म नामै लिएर भन्न चाहन्छु, यादवलाल कायस्थजी जो एकदम योद्धा हुनुहुन्छ मूर्ति बचाउने मामलामा, उहाँले आफ्नो जीवन नै चाहिँ नि तपाईँको निस्वार्थ रूपले सुम्पिनु भएको छ कि पुरातात्विक महत्त्वका धाराहरू अनि मूर्तिहरू बचाउनको लागि। अब म उहाँहरू जस्तो मान्छेलाई चाहिँ नि म के भन्न चाहन्छु भने, काठमाडौँ महानगरपालिकाको अत्यन्त धेरै ठुलो काम गर्ने क्षेत्रभित्र मध्येको पुरातात्विक महत्त्वका धारा मूर्तिहरू
लाई सम्हालेर राख्ने एउटा महत्त्वपूर्ण अङ्ग हो। त्यस्तै गरी सारा नेपाली आएका छन् नि काठमाडौँमा, तिनीहरूको पनि त स्वास्थ्य सेवा हेरिदिनु पर्ने हुन्छ कि यो काठमाडौँवासीको मात्रै हेर्छु भन्ने भएन। क्यापिटल सिटीमा मतलब यो चाहिँ नि तपाईँको राजधानीमा बसिसकेपछि त यहाँ हुने आउने सबैजनालाई चाहिँ नि हामीले समदृष्टिले हेर्नुपर्ने हुन्छ सेवाको भावको हिसाबमा। त स्वास्थ्य सेवाको कुरा छ, त्यसपछि तपाईँको शिक्षाको कुरा छ, यातायातको कुरा छ, वातावरण पर्यावरणको कुरा छ। त्यस कारण यी विविध विषयहरूलाई सम्हाल्न सक्ने एकजना मान्छेलाई तपाईँहरूले नेता मानिदिनुहोस् र चाहिँ नि त्यसमा आफ्नो स्पेसिलिटी आफ्नो विशेषज्ञताभित्रको भाग चाहिँ नि तपाईँले प्रमिस गरेर पुरा गर्ने गरी चाहिँ नि म चाहिँ नि तपाईँहरूको रोल पूर्ण रूपले सम्मानजनक रोल दिनलाई चाहिँ नि तयार छु भनेर उहाँहरूसँग मैले खबर पठाएको छु र उहाँहरू अत्यन्त पोजिटिभ हुनुहुन्छ यो कुरामा। त्यसैले मेरो तर्फको जोड बल चाहिँ के छ भने हामी सबैजना आफ्नो एक्सपर्टिजलाई लिएर, मेरो एक्सपर्टिज म्यानेजमेन्ट भएको हुनाले म चाहिँ नि सबै एक्सपर्टिजहरूलाई चाहिँ नि मेरै तहमा राखेर र इभन हारेका दुईजना फर्स्ट रनरअप र सेकेन्ड रनरअप चाहे ती पार्टीबाटै हुन्, उहाँहरू पनि कुनै न कुनै पर्सनल लेभलको सोच लिएर, किनभने पार्टीमा लागेकोले आफ्नो कुरा त लगाउनै दिँदैन, पार्टीकै कुरा गर्नुपर्छ। आफ्नो तरिकाले त उहाँहरूले काम गर्नै पाउनुहुन्न, किनभने हामी कसैसँग नमिली चाहिँ नि चुनाव लड्ने बनाउँछौँ, मलाई यो बनाउनुहोस् त्यो बनाउनुहोस् भनेर आफ्नो आन्तरिक अधिवेशनमा गरेका प्रमिसहरू पनि पुरा नभएको हुनाले उहाँहरू त कुनै न कुनै साङ्लोले बाँधिएकै हुनुहुन्छ। उहाँहरूले नगरवासीको हितमा काम गर्नलाई पहिला आफ्नो पार्टीलाई सोध्नुपर्छ, गठबन्धनलाई सोध्नुपर्छ, मालिक प्रभुलाई सोध्नुपर्छ। त्यसपछि हाम्रा मालिक प्रभु भनेको नगरवासी मात्रै भएको हुनाले हामीले चाहिँ कसैलाई पनि सोध्नु पर्दैन। स्वतन्त्रबाट एउटै उम्मेदवार बन्ने सम्भावना छ कि छैन? मेरो विचारमा त्यो विघ्नको महत्त्वाकाङ्क्षी भएर छ भन्न चाहिँ मिल्दैन होला, किनभने कुण्ड कुण्ड पानी मुण्ड बुद्धि के भन्छ नि, त्यो भएको हुनाले चाहिँ तर जरुरी पनि छैन। किनभने नि त्यस्तो जरुरी भएको भए त अब तपाईँको यति 103वटा पार्टी छ, सम्भावना त 103जना प्लस अरू हुने सम्भावना छ। त्यसैले आफूले आफ्नो शक्ति जाँच्छन् र पार्टीहरू कहिलेकाहीँ हामी स्वतन्त्रभन्दा साना छन्, पार्टी त हुन् दर्ता छन् तर हाम्रोभन्दा कम शुभेच्छुक छन्, हाम्रोभन्दा कम चाहिँ नि भोटर्स छन् क्या। अब तिनीहरू नउठ्न सक्छन्। त्यस कारण चाहिँ नि स्वतन्त्र मात्रै होइन, अब पहिलाको पुरानो कुरा सम्झिने हो भने 28जना चाहिँ तपाईँको उम्मेदवार थिए। कोहीले 1 भोट ल्याए, कोहीले 50 भोट 100 भोटभन्दा मुनि ल्याए, कसैले 1000 भोटभन्दा मुनि ल्याए, कसैले हजारौँ भोट ल्याए। तपाईँले चाहिँ कति ल्याउँछु जस्तो लाग्छ, जित्छु जस्तो लाग्छ? होइन, मलाई चाहिँ नि हेर्नुहोस्, मैले त अहिले नै जितिसकेँ होइन। मेरो पर्सनल कुरा गर्ने हो भने तपाईँले अब जितको परिभाषा हेर्ने हो भनेदेखि चाहिँ नि म यति सेटिस्फाइड छु, मेरो कन्सल्टेसन मलाई मान्छेहरूले दिनुभएको चाहिँ नि ज्ञान इन्लाइटमेन्ट र मभन्दा पनि कति धेरै स्मार्ट मान्छेहरू हुनुहुँदो रहेछ, मभन्दा पनि कति धेरै विज्ञता हासिल गरेर पनि चुपचाप केही नबुझेको जस्तो गरी बस्नु भएको रहेछ भनेर चाहिँ नि म लज्जित छु। कति धेरै मान्छेहरूदेखि म चाहिँ नि अलिक डाढो पनि लागेको छ, कस्तो खालको बाफरे जस्तो लाग्ने मान्छे पनि भेटेँ होइन। त्यस कारण सबैजनाले उठ्नुपर्छ भन्ने पनि छैन, तर म चाहिँ नि अत्यन्त धेरै इन्लाइटेन्ड छु र यो मेरो सुरुवात हो। अब चाहिँ नि मैले मेरो वाट्सएपमा तपाईँले मेरो स्ट्याटस हेर्नुभयो भने मैले राखेको 12 वर्ष जति भयो कि पहिलाबाट लर्न सिक्नुहोस्, त्यसपछि अर्न कमाउनुहोस्, अनि त्यसपछि रिटर्न फर्काउनुहोस्, यही समाजको लागि। त्यसकारण म अहिले कुन फेज अफ लाइफमा छु भने मैले सिक्दैछु, यो त कन्टिन्युअस रिटर्न गर्ने, अब म रिटर्न गर्ने फेजमा भएको हुनाले सो अब मेरो यो तिनटै चिज प्यारलली जाँदैछ क्या अहिले मेरो फेजमा। अब तपाईँले जित्छु भनेर तपाईँलाई त्यो कन्फिडेन्स छ, तपाईँले भनिसक्नुभयो, नगरवासीको माया पनि होला। अब म यस्तो महत्त्वपूर्ण ठाउँमा छु कि तपाईँले जित्नुभयो भने अघि धेरै भन्नुभएको छ, जस्तो काठमाडौँमा समस्या छ, फुटपाथको समस्या छ, साइकल लेनको पनि एउटा व्यवस्था छैन, साइकल कहाँ चलाउने, साइकल ठुला हेभी गाडी मोटरसाइकल सबै एकै ठाउँमा चलाउने सहरको रूपमा छ। त्यसको लागि तपाईँसँग के योजना छ? बच्चाको लागि, वयस्कको लागि, युवाका लागि, वृद्धका लागि, यी सम्पूर्ण जुन सबै समस्याको चङ्गुलमा छ नि त आज त काठमाडौँ। कसैले पनि एउटा आनन्दको अनुभव गरेर जीवनयापन गरेको म देख्दैन, जबरजस्त जीवनयापन गरिरहेछ मान्छेले। त्यो पनि पशुपतिनाथको कृपाले होला। जो ठेक्का ल्याएका छन् जनताको संरक्षण गर्छौँ भनेर डेमोक्रेसीका कुरा गर्छन्, लोकतन्त्रका कुरा गर्छन्, त्यो कागजमा छ, परिभाषामा छ।
हामीलाई व्यवहारमा त्यो देखिया छैन। मैले भनेका ती पात्रहरू छन् नि जो तिनीहरूको लागि तपाईँसँग के छ योजना? ठिक छ। सो विशेष रूपमा मैले अघि 4 खम्बे भने अब चाहिँ नि आकाश पाताल जोडेर गर्नै नसक्ने म्यानिफेस्टो हाम्रो हुँदैन होइन। मैले के भने मनमा लागेको कुरा पाए हुन्थ्यो भनेर सपनामा देखेको कुरा हाम्रो म्यानिफेस्टोमा हुँदैन। मेरो एकदम प्रिसाइज कुरा छ। 12 महिना, पहिलो 12 महिनामा 14 काम, 12 महिनामा 14 काम। त्यसले के गर्छ? काठमाडौँको घाउलाई निको पार्छ। पहिलो काम। 6 महिनाभित्रमा यो वेस्ट म्यानेजमेन्ट छ नि, फोहोर मैला व्यवस्थापनलाई शून्य फोहोरको अवधारणाभित्र पारिसक्ने, त्यसमा प्रविधि छन्, त्यो रेडी छन्। विभिन्न देशमा ती प्रविधि अहिले सञ्चालनमा आइसकेका छन्। हाम्रो ब्याङ्कमा पैसा छ, करको पैसा उठ्छ, 20 अरबभन्दा बढीको बजेट छ काठमाडौँमा। र हामीलाई सबभन्दा महत्त्वपूर्ण 30 वर्षदेखि भोगी आएको कुरा फोहोर मैला व्यवस्थापन हो भनेर महत्त्वपूर्ण प्राथमिकताभित्र परेपछि यसलाई म तुरुन्त शून्य अवधारणाको, शून्य फोहोर अवधारणाको, जिरो वेस्ट म्यानेजमेन्ट सिस्टममा म तुरुन्त पहिलो साइन गर्ने डकुमेन्ट नै मेरो यो हुन्छ। दोस्रो, नदी पवित्र हो, यसलाई सफा गर्नुपर्छ। तर नदीभित्र पस्ने, फोहोर सफा गर्ने, ढल फेरि ती दिनका दिन जाने, यो खालको नदी सफाइ मेरो हुँदैन। मेरो नदी सफाइ प्रविधियुक्त हुन्छ। नदी सफा गर्ने प्रविधिहरू छन्, नदी सफा गर्ने कन्सेप्ट, इन्जिनियरिङ डिजाइनहरू छन्। त्यो प्रविधि लगाउने हो र चाहिँ नि नदीका दायाँ बायाँ रुख रोप्ने हो, ल्यान्डस्लाइड नहुने गरी, माटो नबगाउने गरी, बरु चाहिँ नि बाँसै भए पनि छिटो छिटो लाउने हो र छिटो उम्रिने, छिटो बढ्नेहरूलाई रिप्लेस गर्दै गर्दै मेडिसिनल प्लान्टहरूले अब चाहिँ नि रिप्लेस गर्दै जाने हो। त्यसपछि तपाईँको वृद्धको लागि अब कुर्लान, भरै कुर्लान, 30 वर्ष कुरेर 60 वर्षको मान्छेलाई 90 वर्षमा नकुराएर अहिले वृद्धहरूको लागि अस्पताल खोल्ने हो र क्वालिफाइड डक्टरलाई हायर गरेर नेपालभरिको भन्दा बढ्ता चाहिँ नि स्यालेरी दिएर क्वालिफाइड डक्टरलाई तुरुन्त ल्याउने हो। 32 वडामा क्लिनिक सञ्चालन गर्ने हो, ल्याब सहितको क्लिनिक सञ्चालन गरिहाल्ने हो र डाक्टर साहबहरूलाई यथोचित पारिश्रमिक दिएर ध्यान दिएर बुढाबुढी बच्चाको कुरा सुन्ने एउटा सफा क्लिनिक ल्याइहाल्ने हो। 32 वडामा 32 वडा मिनिमम पार्क बनाइहाल्ने हो, हरियाली दिइहाल्ने हो र त्यहाँ एउटा सार्वजनिक टोयलेट सफा हुने गरी राखिहाल्ने हो है। त्यसपछि तपाईँको महिलाहरूको लागि मैले भनेको छु गुलाबी बस, पिङ्क कलर गरेको बस दौडाइहाल्ने हो र त्यहाँ महिलाहरूले मात्रै चढ्न पाउने हो, सिटमा राखेर हिँडाइरहने हो, त्यसलाई घुमाइरहने हो। अनि पर्यटकहरूको लागि चाहिँ नि पर्यटकीय स्थल छुने गरी चाहिँ नि एयरपोर्टदेखि मङ्गलबजारको त्यो नि कृष्ण मन्दिर, स्वयम्भू, यी सारा हाम्रा पशुपति, हनुमान ढोका होइन, यी दरबार स्क्वायर, यी सबै ठाउँमा घुम्ने टहल्लिरहने बस क्या, उक्ल्यो ओर्ल्यो होइन। अब चाहिँ नि त्यसको कुनै बाध्यता छैन, यहाँबाट यहीँसम्म जानुपर्ने भन्ने, त्यो चलाइरहने हो। बुझ्नु भएन कि? त्यसलाई चलाइरहने हो। त्यसपछि 10-12वटा स्कुल छानेर चाहिँ नि संसारभरिका स्कुलसँग कम्पिट गर्न सक्ने विद्यार्थी जन्माउने स्कुल बनाउने नै हो। त्यस कारण चाहिँ नि यसको लागि चाहिँ नि 5वटा 6वटा इनपुटमा जे इनपुट चेन्ज गर्नुपर्छ। इनपुट भन्नाले म्यान पावर, टिचर, पैसा, इन्भेस्टमेन्ट, स्कुलका घर, बिल्डिङ, मसिनरिज, कम्प्युटर, ल्याब, के चेन्ज गर्नुपर्ने हो, इन्भाइरोमेन्ट, जे चेन्ज गरेर भए पनि 10-12वटा स्कुललाई चाहिँ नि एउटा मोडल स्कुलको रूपमा गरेर हेर सामुदायिक स्कुलले पनि विश्व स्तरको विद्यार्थीहरू उत्पादन गर्न सक्छ भनेर देखाइहाल्ने हो। बुझ्नु भएन कि? त्यस कारण चाहिँ मूर्ति चोर्न स्टप गराइहाल्ने हो, सेक्युरिटीलाई बच्चाहरूको लागि के छ भन्नाले बच्चा हुन्छन् नि, बच्चाहरूको स्कुल चाहिँ बच्चा मैत्री हुन पर्यो होइन। अपाङ्गको लागि जस्तो अपाङ्गलाई बडो गाह्रो छ। अहिले त म मेरो बिजनेसबाटै अपाङ्गहरूसँग काम गरिरहेको छु। इपिएसए भन्ने अपाङ्ग संस्था जसले 55वटा जिल्लाका झन्डै 2200 जना चाहिँ नि अपाङ्गता भएका महिलाहरूको लागि बस भएन, अपाङ्गलाई चढ्न गाह्रो भयो। हजुर, अब 2200 जना चाहिँ नि अपाङ्ग महिलाहरूले चाहिँ नि काम गर्ने संस्थामा मैले केही आफूले सकेको सहयोग गरिराखेको छु र उहाँहरूको दुःख बुझेको हुनाले अपाङ्ग मैत्री सहर बनाउनलाई साना फुटपाथमा हुने साना रिपेयर एन्ड मेन्टेनेन्स तुरुन्त गराइहाल्ने। त्यो तपाईँको
घोषणापत्रमा लेख्ने कुरा होइन, त्यो अहिले तुरुन्त भोलि गर्ने त्यो कुनै बजेट चाहिने। अनि बेरोजगार युवाहरूलाई एक्ज्याक्टली बेरोजगार युवा भनेको चाहिँ नि सहरी बेरोजगारी पनि अत्यन्त धेरै छ र काठमाडौँ एउटा महानगरपालिका भएको हुनाले सहरी बेरोजगार अत्यन्त धेरै छ। हामी सबैले देखेको चाहिँ नि अरू जिल्ला, अरू महानगरपालिका, अरू मेयर, अरू गाउँपालिकाका जित्नेहरूले हेरिदिनुपर्ने समस्या पनि छ, किनभने उहाँहरू यता कामको लागि आउनु भएको छ। तर मेरो विशेष महत्त्व चाहिँ नि काठमाडौँ नगरवासी जो भोटर लिस्टमा नाम भएका, यहाँ घर भएका, उहाँहरूको दुःख पहिला मेरो प्रायोरिटी रहनेछ। अफकोर्स त्यसको लागि चाहिँ नि म के गर्दैछु भने कि एकचोटिमा 1000 जनाभन्दा बढ्ता के नि स्वावलम्बनको लागि चाह राख्ने इन्थुजियास जो हामीले चोइस दिन नसकेको बेलामा पासपोर्ट यही गभर्मेन्टलाई 15,000 तिरेर किनेर अनिश्चित भविष्यमा जान खोजेका युवाहरूको लागि एउटा स्वावलम्बन, एउटा चाहिँ स्वरोजगारीको स्टार्टअप सेन्टर खोल्ने विचार गरेको छु, जसमा चाहिँ नि मेन्टर्सहरू हुन्छन्, ट्रेनरहरू हुन्छन् र उसको इच्छा, उसको चाहिँ नि चोइस अनुसार, उसको चाहिँ नि आफ्नो मनको कन्फिडेन्स अनुसार ऊ आइटीमा जान चाहने हो, एग्रिकल्चरमा जान चाहने हो, उत्पादनमा जान चाहने हो, सेवा इन्डस्ट्रीमा जान चाहने हो, त्यो अनुसारको मेन्टरसिप, त्यो अनुसारको ट्रेनिङ र सकेसम्म उसलाई चाहिने सिडिङ मनी भन्छ नि, जुन चाहिँ नि इन्भेस्टमेन्ट, त्यो समेतको व्यवस्था गरेर चाहिँ नि प्रत्येक 3 महिनामा चाहिँ नि उनीहरूलाई चाहिँ नि महानगरपालिकाबाटै इन्टर्नसिपको व्यवस्था, ब्याङ्कमा भन्नुहोस्, यसमा भन्नुहोस्, महानगरपालिकाले त्यसमा रोल खेल्छ कि इन्टर्नसिप सिकाउनको लागि र उनीहरूलाई चाहिँ नि स्वरोजगार बनाउनको लागि। मेरो विचारमा वर्षमा केही नभए पनि 10-12 हजार स्वरोजगारहरू उत्पादन गरिनेछ र उहाँहरूले चाहिँ नि आफ्नो एक्सपान्सन, बिजनेसको एक्सपान्सन सँगसँगै 5 जनालाई दिनुहोला, 10 जनालाई दिनुहोला र 10,000ले 5 जनालाई जब दिनुभयो भने 50,000 मान्छेले चाहिँ नि जब पाउँछन् र आफू ओनर र 5 जना कामदार राखेको एउटा चाहिँ नि स्वरोजगार मझौला सानो एसएमइज भन्छ नि, त्यो बिजनेसले चाहिँ नि क्रय शक्तिमा चाहिँ नि एउटा ठुलो चाहिँ नि फेरबदल लिएर आउँछ। काठमाडौँको धेरै युवाहरू त्यसपछि हाँस्छन्, उनीहरूसँग आफ्नो लागि पकेट मनी आफै बनाएको हुन्छ हैन, खुसी हुन्छ के मान्छेहरू त्यसमा। यो त तपाईँको काठमाडौँलाई कसरी सुन्दर बनाउने भन्ने भयो। अघि तपाईँले एउटा महत्त्वपूर्ण कुरा गर्नुभएको थियो, म अन्तिमतिर छु। काठमाडौँलाई पुरानो काठमाडौँ बनाउने, पहिलाको जस्तो काठमाडौँ बनाउने, एउटा संस्कृति धरोहर बोकेको काठमाडौँ बनाउने, सफा काठमाडौँ बनाउने, अथवा ती सांस्कृतिक ऐतिहासिक संरचनाहरू तिनलाई फेरि जीवित बनाउने भन्नुभएको थियो। कङ्क्रिटको सहर भइसक्यो काठमाडौँलाई, त्यो पहिलाको जस्तो काठमाडौँमा पुर्याउनु त गाह्रो होला, कसरी सम्भव छ, कसरी गर्नुहुन्छ? अब कुनै चिज रिभर्सिबल हुन्छ, उल्टाउन मिल्छ, कुनै चिज रिभर्सिबल हुँदैन, उल्टाउन मिल्दैन। जस्तो अब मैले काठमाडौँलाई रोगसँग दाँजिहालेँ, मेरो हजुरबुवासँग दाँजिहालेँ, यहाँलाई त्यो भन्छु। पुरातात्विक महत्त्वको चाहिँ नि किडनी, मान्छेको किडनी फेलियर हुने स्टेजमा छ नि, त किडनी फेलियरको 2-3टा स्टेज हुन्छ क्या। एउटा चाहिँ रिभर्सिबल हुन्छ, त्यसलाई चाहिँ नि उपचार गरेर किडनी फेरि काम गर्न सक्ने हुन्छ। अर्को चाहिँ नि 15-20 चोटि डायलाइसिस गरेपछि फेरि आफै फङ्सनमा गर्छ कि भन्ने आश भएको किडनी हुन्छ। अर्को चाहिँ अब यो चेन्जै गर्नुपर्छ भन्ने हुन्छ। त हामीले यो काठमाडौँको पुरातात्विक महत्त्व, सम्पदा र संस्कृतिलाई कुनैलाई चाहिँ नि हामीले ट्रान्सप्लान्ट नै गर्नुपर्ने, अब रिपेयर नहुने अवस्थामा पुर्याइसक्यौँ। कुनै चाहिँ डायलाइसिस गरेर त्यसलाई फेरि रिभर्स गर्न सकिन्छ कि भन्ने आश भएका चिज पनि छन् र कुनैलाई चाहिँ नि डेफिनेटली अब आजदेखि चाहिँ नि यो सिमेन्टका छड रड घोच्न छोडेपछि फेरि राम्रो अवस्थामा आउनेछन्। त्यसको लागि मेरो धेरै एक्सपर्टहरूसँग कुरा भएको छ। मैले अघि नाम लिएँ यादवलाल कायस्थजी, उहाँ मूर्तिको लागि, पुरातात्विक महत्त्वको लागि, सम्पदा संरक्षणको लागि रहनु भएको छ। उहाँहरू जस्तो योद्धाको टिमले एउटा चाहिँ नि काम गर्न योग्य एउटा चाहिँ नि हामीलाई चाहिँ नि कार्यपत्र दिनुहुन्छ र त्यो कार्यपत्र अनुसार यसलाई तुरुन्तै अघि बढाइनेछ। अब अन्तिम प्रश्न, काठमाडौँ जसरी नेपाल देश डाइभर्सिटी छ नि, यहाँको कल्चरल डाइभर्सिटी हो, यहाँ चाहिँ हाम्रो जातीय डाइभर्सिटी सबै कुरा चाहिँ विविधतामा छ, त्यसमा पनि काठमाडौँ पनि थप विविधतामा छ। नेवारहरूको कल्चर बोकेको, नेवारहरूको अलि बढी बाक्लो बस्ती भएको, यहाँ संस्कृतिको विविधता छ। जस्तो अहिलेका नेताहरू मुस्लिम बाहुल्यता भएको ठाउँमा गयो भने मुसलमानको टोपी लगाइदिन्छन्, मगर बाहुल्यता भएकोमा मगरको ड्रेस लगाइदिन्छन्, गुरुङकोमा गुरुङको, तामाङकोमा तामाङको, जहाँ जान्छन् भोट ब्याङ्कको लागि त्यसै गर्छन्। अब काठमाडौँ पनि यो डाइभर्सिटीले भरिएको ठाउँ छ, तर बाहुल्यता नेवारको छ। तपाईँले चाहिँ
नेवारलाई पनि खुसी पार्ने, गैर नेवारलाई पनि खुसी पार्ने, उनीहरूको यो जातीय धार्मिक यो उनीहरूको रहनसहन लवाइ खुवाइ सबै विविधतालाई चाहिँ कसरी त्यसलाई चाहिँ तपाईँले जोडेर फ्युजन। एउटा चेनमा राख्नुहुन्छ, त्यो अलिकति चुनौतीपूर्ण छ। यो चाहिँ कसरी म्यानेज गर्नु? यो चाहिँ नि धेरै डिस्कसन होइन, सबैले मैले चाहिँ नि उम्मेदवारी दिने भन्दा तपाईँ नेवार पनि होइन कसरी जित्नुहुन्छ भन्ने यही मैले गरेका थिएँ। अब त्यसमा चाहिँ नि हाम्रो अन्डरस्ट्यान्डिङ चाहिँ नि गलत अन्डरस्ट्यान्डिङ भयो। नेवारले नेवारलाई मात्रै माया गर्छ, महिलाले महिलालाई मात्रै माया गर्छ, पुरुषले पुरुषलाई मात्रै माया गर्छ, यस्तो होइन। जो मान्छेले काठमाडौँको सभ्यता, बागमतीको सभ्यता, नेवारी सभ्यता, कला कौशल यो बुझेको छ नि, त्यो काठमाडौँको फाउन्डेसन हो, त्यो काठमाडौँको एउटा जग हो भनेर बुझेको छ भने नि उसलाई नेवारलाई माया गर्न, नेवारी संस्कृतिलाई माया गर्न नेवारै हुनु पर्दैन। ऊ काठमाडौँवासी तर ऊ प्योर काठमाडौँको हुन पर्यो, बुझ्नु भएन? आप्रवासी काठमाडौँको उसले चाहिँ बुझ्दैन त्यो। तर जो हामी त भनौँ न 13औं पुस्तादेखि चाहिँ नि जो बसाइसराई पृथ्वीनारायण शाह भनौँ या लडाइँ गर्दै गर्दै जो जहाँ जहाँ गए, जसका पिता पुर्खा जहाँ जहाँ बसे, अब त्यो जो काठमाडौँमा बसे उनीहरूलाई चाहिँ नि उनीहरू नेवार जत्तिकै पुराना हुन् होइन। त्यस कारण चाहिँ उनीहरूले नेवारी संस्कृति सम्पदा सभ्यतालाई जोगाउन नेवार हुनु पर्दैन। त नेवारहरूले पनि के बुझ्न जरुरी छ भने यो मेरो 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 भनेर ढकाउनु थाल्नुभयो भने लौ त तेरो रहेछ तैँ जोगा भनेर मान्छे हिँडेर जान सक्छन्। यो हामी सबैको हो भनेर उहाँहरूले पनि नेवारी कला संस्कृति सम्पदाको महत्त्वले कारणले गर्दा काठमाडौँ र नेपालकै, अब नेपालको देवनागरी तपाईँको हिन्दी पनि देवनागरी जस्तै भाषामा अक्षरमा लेख्छ भनेपछि तपाईँले त्यसमा गएर चाहिँ तपाईँको नेवारी जुन चाहिँ नि लिपि छ नि त्यो लिपि देखाइदिनु भयो भने त हामी एक्सक्लुसिभ भयो नि। त्यस कारण चाहिँ हामी यो फुलबारी भनेर जुन पृथ्वीनारायण शाहले 4 जात 36 वर्णको फुलबारी हो भन्ने अन्डरस्ट्यान्डिङलाई चाहिँ नि मेरो चाहिँ नि मेरो महत्त्व त्यो हो भनेर बुझ्नुभयो भने तपाईँ मुसलमान कहाँ गएर एक्टिङ गरेर मुसलमान लाउनु पर्दैन। यी मेरा दाजुभाइ हुन् र 4 जात 36 वर्ण भित्रका हुन् र मेरै हुन् भन्नुभयो भने उनीहरूलाई सम्मान दिनु पर्यो, स्वाभिमानपूर्वक बातमा दिनु पर्यो, त्यो लाउनु पर्दैन। पर्दैन त्यो त नाटक हो नि, त्यो त नाटक हो। त्यस्तो नाटकलाई त म त अझ अपशब्दै बोलेर गाली गर्न चाहन्छु। हो के भने कि हामी 4 जात 36 वर्णका फुलबारी हौँ। त्यसकारण अब तपाईँ गुलाफ चाहिँ नि मखमली कहाँ गएर मखमली बन्छ र बन्दैन नि, गुलाफै बस्छ। तर उसले के भन्छ, तिमी मखमली जस्तो भइराख, तिमीप्रति मेरो सम्मान छ, तिमी मखमली जस्तै हौ, म गुलाफ जस्तै हुन्छु, तब न एउटा फुलबारी हुन्छ पो भन्नु पर्यो त। हस्, तपाईँसँग लामो कुराकानी गर्ने यो दोस्रो अवसर जुट्यो र तपाईँले महत्त्वपूर्ण कुरा पनि घोषणा गर्नुभयो, उम्मेदवारी पनि घोषणा गर्नुभयो। कसरी काठमाडौँलाई सुन्दर बनाउने, कुरूप र घाइते काठमाडौँलाई कसरी चाहिँ तपाईँले साँच्चीकै सुन्दर काठमाडौँ बनाउने भनेर आज हाम्रो कार्यक्रम मार्फत जानकारी गराइदिनु भयो। तपाईँलाई वैशाख 30 गतेको निर्वाचनमा सफलताको शुभकामना पनि हामी दिन्छौँ चुरो कुरो मार्फत र म व्यक्तिगत तर्फबाट। तपाईँ सफल हुनुहोस्। तपाईँका जुन एजेन्डा छन्, तपाईँका जुन रोडम्याप तपाईँ बोकेर हिँड्नु भएको छ, जुन मार्गचित्र छ काठमाडौँ बनाउने, त्यसमा तपाईँलाई सफलता मिलोस्। समय दिनुभयो यसका लागि तपाईँलाई हार्दिक धन्यवाद। धन्यवाद। सबैलाई नयाँ वर्षको शुभकामना र एकै शब्दमा मेरो रिक्वेस्ट छ कि यो राजनीतिको साङ्लो एटलिस्ट मेयरको लागि छोडाइ फुकाउनुहोस् र स्वतन्त्र उम्मेदवारमा मलाई चाहिँ नि जिताउनु भयो भने म तपाईँहरूलाई सोचे भन्दा धेरै प्रगति दिन सक्छु जस्तो लाग्छ।